नमस्कार म मन्जु हजुरहरुलाई स्वागत छ मेरो च्यानल मन्जु किचनमा आज म हजुरहरुको लागि चिउराको ग्रेभी रेसिपी बनाउन जादै छु चिउराको ग्रेभी रेसिपी अति नै टेस्टी र स्वादिष्ट हुन्छ यो कम्प्लिट निरामिष रेसिपी हो हजुरहरुले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्दिनु होला हामीलाई चाहिने सामग्री यस प्रकार हुन्छ चिउरा लिएको छु मैले 2 कप बेसर लिएको छु आधी चम्चा नुन 1 चम्चा गरम मसलाको धुलो सुके खुर्सानीको धुलो धनिया काटेको र खुर्सानी काटेको लिएकी छु यहाँ मैले लिएकी छु आलु 3 वटा उसिनेर जीरा धनियाको पाउडर तेजपत्ता टमाटरको पेस्ट र अदुवा र बदमको पेस्ट लिएकी छु हामीले चिउरालाई अलिकति पानीमा धोएर हातले यसरी मजाले मोलेर चिउरालाई धुनु पर्छ चिउरा डायबिटीज पेशेंटको लागि अति नै लाभदायक हो शरीरमा कार्बोहाइड्रेट आइरनको मात्रा पनि यसले बढाउँछ यसमा हामीले कम्ती मात्रामा पनि क्यालोरीज पाउँछौ चिउरालाई यहाँ धोएर लिएर आएकी छु यहाँ पानी हुन हुँदैन यस्तो खालको सुक्खा हुनु पर्छ र यसलाई अब चाहिने सामग्री नुन मैले एड गरे र यहाँ मैले बेसर पनि एड गरे र जति सामग्रीहरू छन् हामीले यहाँ एड गर्नुपर्छ गरम मसलाको धुलो र खुर्सानीको धुलो चाहिँ पछि लगाउनु पर्छ यहाँ अहिले त हाल्नु हुँदैन र अरू सामग्रीहरू सबै मैले यसरी हालेँ र पछि मैले उसिनेर राखेको 3 वटा आलु काटेर टुक्रा गरेर राखेको छु तिनीहरूलाई यहाँ सबै हालेर अब यसलाई सफा हातले सबै मोल्नुपर्छ यसरी नै जति नै मुछो उति नै यो स्वादिष्ट हुन्छ र हामीलाई पकाउनेमा अति नै सजिलो हुन्छ आलुको गिर्खा गिर्खी बस्नु हुँदैन आलु र चिउरालाई पक्कै मिल्नुपर्छ यी हाम्रो काटलेट बनाउनको लागि पनि यहाँ रेडी भइसक्यो यसरी बेसी नरम पनि हुनु हुँदैन यसरी हातमा अलिकति लिएर यसरी गोलो गोलो पारेर अनि यसलाई गोलो साइजमा बनाउँदा नि हुन्छ नभए स्क्वायर साइजमा बनाउँदा नि हुन्छ त्यो चाहिँ आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ साइज बनाउँदा चाहिँ बेसी हल्का पतला हुन हुँदैन यसरी मैले कराही तताएर यहाँ तोरीको तेल राखेँ र मैले यहाँ गोटा जिरा अलिकति फुराउने छु गोटा जिरा अलिकति रातो भए पछाडि नै यहाँ मैले बदम र अदुवाको जुन पेस्ट त्यसलाई मैले यहाँ लगाउने छु बदम र अदुवाको पेस्ट यसरी भुट्नुपर्छ र यहाँ बेसर नुन स्वाद अनुसार र जिराको धुलो जति पनि मसलाको सामग्रीहरू छ सबै यहाँ एड गर्दै जानुपर्छ खुर्सानीको धुलो र गरम मसलाको धुलो चाहिँ पछि नै एड गर्नुपर्छ कुनै पनि सब्जी पकाउँदाखेरि हामी मसलाको गरम मसलाको धुलो चाहिँ पछि नै हाल्छौँ यसरी तेजपत्ता लगाएर यसलाई मैले भुटेँ
अब मैले टमाटरको पेस्ट यहाँ राखे। टमाटरको पेस्ट राखेपछि यसलाई हामीले मजाले मिलाउनु पर्छ। अब मैले यहाँ घरमै जमाको फ्रेस दही 3 चम्चा राखे। कुनै पनि ग्रेभी सामग्री बनाउँदाखेरि हामीले दही एड गर्दाखेरि अति नै स्वादिष्ट हुन्छ, हाम्रो रेसिपी अति नै स्वादिष्ट हुन्छ। र अब मैले गरम मसलाको धुलो लगाए र सुकेको खुर्सानीको धुलो पनि यहाँ मैले हाले आधी चम्चा। पिरो धेरै हालेको छैन, हजुरहरूले कले कति पिरो खानुहुन्छ त्यही अनुसारले लगाउँदा भयो। अलिकति एड गरे किनभने काटलेट हाम्रो ग्रेभीमा भिज्नु पर्छ। हाम्रो ग्रेभी रेडी भइसक्यो, हेर्नुहोस् है, पकौडा पनि क्रान्ची क्रान्ची पकौडा भयो। यो सससँग पनि लिन सक्नुहुनेछ, यो चिउराको पकौडा हो। आज हाम्रो निवासमा श्रीमान दिनेश उपाध्यायज्यू र उहाँकी श्रीमती भीमा उपाध्याय उहाँ सपरिवारलाई दिउँसोको भोजन निम्ति यहाँ निम्ताएकी छु। उहाँ एकजना रिटायर्ड शिक्षक हुनुको साथै गोर्खा जातिको अग्रणी नेता हुनुहुन्छ, कवि लेखक पनि हुनुहुन्छ। आजको रेसिपी म उहाँहरूलाई भोजनमा सर्भ गर्दैछु। आज हामीहरू हाम्रो छिमेकी आफन्त भाइ श्याम तथा मन्जु उनीहरूको स्थिति उनीहरूको आह्वानमा भनौँ आज आतिथ्य ग्रहण गरिँदैछ र बहुत मिठो एउटा यहाँ आइटम मैले मेरो जीवनमा भनौँ प्रथमपल्ट खाएका दुईवटा आइटम बहुतै स्वादिष्ट लाग्यो। जस्तै यो दाल, दालमा ताना मिसाएको छ, यो अत्यन्त स्वादिष्ट र मिठो लाग्यो र यो मैले आजसम्म धेरैपल्ट खाए तापनि आज चाहिँ स्वादिष्ट लागेछ। र यो यहाँ एउटा यो नयाँ आइटम यो चिउरामा बनिएको हो, यसको नाम चाहिँ चिउराको रेसिपी अत्यन्त स्वादिष्ट रहेछ। यो पनि मैले खाएँ, एकदम राम्रो खाएर देखाउनु अत्यन्त स्वादिष्ट छ। र साथै पकौडा यो बेसनद्वारा बनिएको भेज पकौडा, यो सब्जी र आमको अचारहरू स्वादिष्ट व्यञ्जनहरू। आजको यो व्यवस्था जुन हो रेसिपी हो अत्यन्त स्वादिष्ट र मिठो भएको म व्यक्त गर्दछु। र हाम्रो बुहारी नै भनौँ बहिनी मन्जुलाई म यो आयोजन गरेकोमा यो रेसिपी तयार गरेकोमा आन्तरिक चिउराको रेसिपी चाहिँ साह्रै राम्रो लाग्यो, एकदम अति राम्रो है, कस्तो मनाएको। आजको रेसिपी हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। मेरो रेसिपीलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला। र यसै गरी साउन महिनामा म निरामिष पकवान लिएर आउनेछु, त्यति बेलासम्म म बिदा चाहन्छु। थ्याङ्क यू।